स्पेस अपडेट का साथमा इसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। आफू सरकारमा रहँदा राज्यको नेतृत्वमा बस्नेहरूले गरेको भ्रष्टाचार विरुद्ध कदम चालेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध सामाजिक न्यायको क्षेत्रमा र आर्थिक समस्या समाधान गर्ने जमर्को गरेको उल्लेख। सुशासनको सुई बालकोट र बुडानिल कण्ठतिर सोझिएपछि सरकार ढालिएको आरोप। भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने दावी। आफूले नेपाललाई अब नयाँ ढङ्गले अघि बढाउन चाहेको पनि उल्लेख। सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउन नपर्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनलाई एउटा केटो भन्दै कटाक्ष। ओलीले भने अहिले एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउन हुँदैन है, त्यसलाई चलाउन हुँदैन, त्योसँग जनमत छ, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुपर्छ, नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भन्ने साँच्चिकै स्थापित पनि हुन्छन्। उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कङ्ग्रेस एमाले आफै ब्याक हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उपसभामुखले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गरेको भन्दै सजाय पदबाटै हटाउनेसम्म दिन नहुने उल्लेख। लगातारको वर्षाका कारण खसेको पहिरोले बैतडीका 5 परिवार विस्थापित। जिल्लाको दशरथचन्द नगरपालिका 11 नागार्जुन पड्या बाँझ भन्ने स्थानमा 5 घर पहिरोको उच्च जोखिममा। घरको आँगन पहिरोलाई लगेपछि स्थानीय खिमानन्द पन्त, गुमानी पन्त, केशव दत्त पन्त, रगी दत्त पन्त र गोपाल दत्त पन्तको घर पहिरोको उच्च जोखिममा। पाटनमा सञ्चालनमा रहेको महिला सुरक्षित आवास गृहको भवन पहिरोको जोखिममा। धनगढीमा मोहना नदीले बगायो सशस्त्र प्रहरीको बीओपी भवन। शुक्रबार राति वर्षासँगै आएको मोहना नदीको बाढीले धनगढी उपमहानगरपालिका 19 लल्लीपुरमा रहेको सशस्त्र प्रहरीको बीओपीका 3 मध्ये 2 नयाँ भवन बगाएको प्रहरीद्वारा जानकारी। पुरानो भवन समेत जोखिममा। बाढीले बीओपी भवन बगाएपछि बीओपीलाई सामुदायिक भवनमा सारियो। राष्ट्रिय बाल दिवस शनिबार विभिन्न कार्यक्रम गरी मनाइँदै संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 तथा अन्य बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा गरेको प्रतिबद्धता अनुरूप सरकारले बाल अधिकार सम्बन्धी नीति तथा कानून तर्जुमा गरी कार्यान्वयन गर्दै 2081 सालभित्रै सडक बाल बालिकालाई सडक मुक्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। बाल बालिकाका लागि प्रतिकूल अवस्था हटाएर अनुकूल अवस्था सृजना गर्न बाल मैत्री वातावरण बनाउन सरकार लागि परेको भनाई। ठूलो संख्यामा बाल बालिका कुपोषणको शिकार भइरहेको र विद्यालय जानबाट वञ्चित रहेको भन्दै यस अवस्थाबाट बाल बालिकालाई बाहिर निकाल्नु पर्नेमा जोड। सूचना प्रविधिको प्रयोगका कारण बाल बालिका यौन दुर्व्यवहारमा पर्ने गरेको विषयमा सचेत बन्न सरकारवालाको जोड। बाल बालिकाहरूलाई कसरी अनलाइन यौन दुर्व्यवहारबाट बचाउन सकिन्छ भन्ने विषयमा ध्यान दिन आग्रह। अनलाइन अपराधले सामाजिक मात्र नभई मनोवैज्ञानिक रूपमा पनि असर पारिरहेको निष्कर्ष। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर 1 मृत्यु, 11 घाइते। जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 बेग बहादुर बिकको ज्यान गयो। देशमा पठन संस्कृति लोप हुँदै गएकोमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा चिन्ता व्यक्त। अध्ययन गर्ने संस्कृति हराइरहेको टिप्पणी। कङ्ग्रेसले अध्ययन गर्न छाडिसकेको भन्दै कम्युनिस्टहरूले पनि अध्ययनमा रुचि राख्न छाडिसकेको उल्लेख। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन गर्ने गृहमन्त्रीको आश्वासन। निर्देशिका पुनरावलोकन समीक्षा र समय सापेक्ष परिमार्जन गर्ने गरी काम गर्ने दावी। सरकारले समयमै नीतिगत सुधार नगर्दा नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको पीडितहरूको गुनासो। बागमती र त्यसका सहायक नदी किनारमा थप 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्चको फैसला। कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने काठमाडौँ उपत्यका नदी करिडोर पीडित सङ्घर्ष समितिको चेतावनी। नागरिकलाई सुकुम्बासी बनाउने यो फैसला विरुद्ध सरकारले पुनरावेदन गर्नुको विकल्प नभएको दावी। भदौ 31 गते काठमाडौँका सबै करिडोर बन्द गर्ने घोषणा।
यो साता शेयर बजार परिसूचक नेप्से 2688 अङ्कमा कायम। गत साता 2727 अङ्कमा रहेको शेयर बजार यो साता 39 अङ्कले घट्यो। साउनको अन्तिम दिन 30 अर्बसम्म पुगेको कारोबार अहिले 10 अर्ब मुनि सीमित। साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनी आयातको प्रक्रिया अघि बढायो। चिनी आयातका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको टोली आइतबार भारत जाँदै साल ट्रेडिङले खुला प्रतिस्पर्धा मार्फत चिनी ल्याउने तयारी। 12 दिनको सूचना जारी गर्दै टेन्डर आह्वान। भारत सरकारको स्वामित्वमा रहेको राष्ट्रिय सहकारी निर्यात लिमिटेड एनसेलबाट जेटुजी मार्फत ल्याउने खाद्यको तयारी। नेपाल प्रिमियर लिग एनपिएल टोलीका लागि लक्की ड्र मार्फत मार्की खेलाडीको छनौट। 8 टिमका लागि 1-1 जना मार्की खेलाडी चुनिए। टिम काठमाडौँमा करण केसी, पोखरामा कुशल भुर्तेल, चितवनमा कुशल मल्ल, विराटनगरमा सन्दीप लामिछाने र लुम्बिनीमा रोहित पौडेल आबद्ध हुँदा जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी अन्य खेलाडी अक्सन मार्फत छानिने। गत मे महिनामा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा भएको असफल कुको प्रयासमा भूमिका खेलेको आरोपमा 3 अमेरिकी नागरिक सहित 37 जनालाई मृत्युदण्डको सजाय। आपराधिक षड्यन्त्र, आतंकवाद र अन्य आरोपमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइयो। फैसला सुनाउने क्रममा अन्य 14 जनालाई सफाई दिइयो। इजरायली सेनाले मे 7 प्यालेस्टिनी पक्षमाथि आफ्नो नियन्त्रण लागू गर्ने घोषणा गरेपछि इजिप्टको रफाह क्रसिङ बन्द गरियो, जसले इजिप्टबाट गाजामा सहायता ट्रकको प्रवेश निलम्बन। युरोपेली संघको विदेश मामिला र सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि जोसेफ बोरेलले गाजा संकटलाई मानव निर्मित भनेर निन्दा गरे। अमेरिका र बेलायतले युक्रेनलाई दिएन लामो दूरीको मिसाइल प्रयोगको अनुमति। युद्ध भड्किन सक्ने भन्दै राष्ट्रपति जो बाइडनद्वारा कियवको प्रस्ताव अस्वीकार। बाइडेन र स्टारमर बीच युक्रेनलाई समर्थन गर्ने नयाँ चरणहरूबारे समेत छलफल। युक्रेनले रुस विरुद्ध पश्चिमी निर्मित लामो दूरीको क्षेप्यास्त्रले रुसी भूभागमा प्रहार गर्न अनुमति पाए। पश्चिमा र नेटोसँग रुसको प्रत्यक्ष लडाईँ हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। गाजापट्टिका 10 वर्ष मुनिका 560,000 भन्दा बढी बाल बालिकालाई पोलियो विरुद्धको खोप लगाइयो। गाजाको उत्तर मध्य र दक्षिणी क्षेत्रमा आपतकालीन खोप अभियानको पहिलो चरण सम्पन्न।